प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, राष्ट्रिय सभाका अध्यक्षज्यू, माननीय उप प्रधानमन्त्रीज्यू, संविधान सभाका अध्यक्षज्यू, माननीय मन्त्रीज्यूहरू लगायत मञ्चमा आसीन अतिथिगण, मान्ने सांसद मित्रहरू, सहभागी दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामीले समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय सोच प्राप्तिको दिशामा एक महत्त्वपूर्ण कदमको प्रारम्भ गरेका छौँ। नेपालको संविधानले नागरिकको मौलिक हकका रूपमा प्रत्याभूत गरेको रोजगारीको हकलाई कार्यान्वयन गर्न सम्माननीय प्रधानमन्त्रीज्यूबाट सबैका लागि रोजगार संवैधानिक अधिकार भन्ने मूल नाराका साथ प्रधानमन्त्री रोजगार कार्यक्रमको शुभारम्भ भएको छ। यस कार्यक्रमले सङ्घ, प्रदेश र स्थानीय तहहरू बिचको सहकार्य एवं समन्वयमा सहकारी निजी र सरकारी निजी र सहकारी क्षेत्रहरू समेतको सहभागितामा आन्तरिक रोजगारीका अवसरहरू सिर्जना गरी रोजगारीको अन्त्य गर्ने उद्देश्य राखेको छ। नेपाल स्वसाधनका हिसाबले समृद्ध मुलुक हुँदाहुँदै पनि आर्थिक विकासका पछाडि पर्नु परेको अवस्था छ। हामीसँग एकातर्फ जलस्रोत, कृषि, पर्यटन, खनिज तथा वन जस्ता आर्थिक विकासका प्रचुर सम्भावनाका क्षेत्रहरू छन् भने अर्कोतर्फ यस्ता क्षेत्रबाट उच्च उत्पादन गर्न सक्ने 58% युवा जनशक्ति रहेको जनसाङ्ख्यिक लाभको अवस्था समेत छ। तर यस्तो स्वर्णिम अवस्थामा समेत मूलभित्रका उत्पादनका साधनहरूलाई निष्क्रिय छाडेर अधिकांश युवाहरू रोजगारीका लागि विदेश नपरिरहेको छ। श्रम शक्तिको अभावमा गाउँघरका खेतबारीहरू बाँझा छन्, कयौँ आयोजनाहरू अल्पत्र छन्, उद्योग कलकारहरूमा श्रमिकको अभाव देखा परिरहेको छ। तर हामीले हाम्रा युवाहरूलाई स्वदेशमै श्रम गर्न हामी पनि गर्न सकिरहेका छैनौँ। यसले गर्दा विपेक्षण प्रतिको बढ्दो निर्भरता र अर्थतन्त्र आयातमुखी बन्दै गइरहेको छ। नेपाली समाजमा श्रमलाई सम्मान गर्ने संस्कृतिको अभावमा पौडा र पसिना बगाएर बाँच्ने श्रमजीवीहरू अपहेलित हुनुपर्ने, तर श्रम नगरिक नै धनी बन्नेहरूले उच्च प्रतिष्ठा र सम्मान पाउने अवस्था अद्यावधि कायमै छ। यो अवस्था विकास र सभ्य समाजका लागि बाधक बनिरहेको छ। यसर्थ उत्पादनका साधन र श्रम शक्तिको उचित र प्रभावकारी परिचालन मार्फत देशको श्रम बजारको क्षमता विस्तार गर्न र बजारको माग अनुकूल जनशक्ति उत्पादन र आपूर्तिको व्यवस्था मिलाउन जरुरी छ। यो कार्यक्रम बेरोजगार व्यक्तिहरूको विवरण र रोजगारीका अवसरहरूको सूचना परिमितिमा आधारित अत्यावधिक गर्ने पहिचान गरिएका बेरोजगारहरूलाई बजारको माग अनुरूपको रोजगारीमा लगाउन आवश्यक सिप तथा दक्षताको विकास गर्ने र सार्वजनिक, निजी, सरकारी क्षेत्रहरूमा रोजगारीका अवसरहरू सिर्जना गरी त्यस्तो जनशक्तिलाई काममा लगाउने कार्यमा केन्द्रित रहनेछ। बजारमा उपलब्ध रोजगारीमा संलग्न हुन नसके
कुमा वा निश्चित आमदानी गर्ने गरी स्वरोजगार हुन नसकेका बेरोजगार नागरिकलाई सार्वजनिक निर्माण तथा सार्वजनिक क्षेत्रका अन्य आयोजना एवं कार्यक्रमहरूमा का काममा लगाई एक आर्थिक वर्षमा कम्तीमा 100 दिनको रोजगारीको सुनिश्चित गर्ने व्यवस्था यस कार्यक्रमले गरेको छ। यो कार्यक्रम अन्तर्गत युवाहरूलाई स्वदेशमै गरी खाने पर्याप्त अवसरहरू सिर्जना गर्ने र कामका आधारमा कोही पनि ठुलो सानो हुँदैन, जसले परिश्रम र कौरव गर्छ ऊ सम्मानित र समृद्ध बन्न सक्दछ भन्ने कुराको सन्देश दिन तथा यो मान्यताप्रति विश्वास जगाउन समाजमा कामको सम्मान गर्ने संस्कृतिको विकास गर्नको लागि श्रमको सम्मान राष्ट्रको अभियान कार्यक्रम देशव्यापी रूपमा सञ्चालन गरिनेछ। यस्तो अभियानद्वारा युवाहरूलाई आफ्नो श्रम र सिपको स्वदेशमै उपयोग गरी राष्ट्र निर्माणमा समाहित हुन आकर्षित गरिनेछ। यसबाट मरुभूमिलाई हरियालीमा बदल्ने नेपाली युवाका कौरवी हातहरू मातृभूमिको विकासमा योगदान गर्न सक्दछन्, हाम्रो यही विश्वास छ। यो कार्यक्रम सिधैमा भत्ता बाँड्ने कार्यक्रम पो हुने हो कि भन्ने आशंका पनि पैदा हुन सक्दछ। तर निर्वाह भत्ता भनेको वर्षभरिमा एकजना सदस्यले न्यूनतम रोजगारी प्राप्त गर्न नसकेको अवस्थामा तोकिएको मापदण्डभित्रका परिवारका लागि 100 दिनमध्ये रोजगारी नपाएको दिनको पारिश्रमिकको 50% रकम सामाजिक सुरक्षाका रूपमा प्रदान गर्ने व्यवस्था मात्र हो। यसको अर्थ बिना काम सबै बेरोजगारलाई भत्ता वितरण गर्ने भन्ने कदापि हुन सक्दैन। यो कार्यक्रमले विचार, जाति, क्षेत्र आफ्नो वा पिरानो कसैलाई चिन्दैन र यस्ता कुनै पनि आधारमा कसैलाई विभेद गर्दैन। यसले काम गर्ने उमेर समूहको जनशक्तिलाई आत्मसम्मानका साथ देशभित्रै काम गर्ने वातावरण निर्माण गर्नेछ। अहिले सबै स्थानीय तहका लागि रोजगार संयोजक नियुक्ति गर्न अवलम्बन गरेको स्वचालित कम्प्युटरमा आधारित पूर्ण पारदर्शी र वस्तुगत छनौट प्रक्रियाले नै यस कार्यक्रमको निष्पक्षतालाई पुष्टि गरिसकेको छ। हामीले आवश्यक सबै कानुनी र संरचनागत आधारहरू तयार गरी 2075 चैत 1 गतेबाट सबै स्थानीय तहहरूमा बेरोजगार व्यक्तिहरू र रोजगारीका अवसरहरूको दर्ता सुरु गर्ने गरी तयारी गरिरहेका छौँ। सबै नेपाली जनताको श्रम सिप र पौरखलाई स्वदेशमै उपयोग गरी राष्ट्रिय स्रोत साधनको अधिकतम परिचालनद्वारा आर्थिक समृद्धिको जप बसाल्न र सबै नागरिकलाई योग्यता सिप र छनौट बमोजिमको रोजगारीको अवसर सिर्जना गर्न सञ्चालन लागेको यो कार्यक्रमको सफलताका लागि सबैको सहयोग र सहकार्य जरुरी छ। यसका लागि म सबैलाई हार्दिक आभार र अनुरोध गर्न चाहन्छु र अन्तिममा यो कार्यक्रम शुभारम्भ गर्नको लागि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू सरी हुनुभएकोमा म उहाँलाई श्रम मन्त्रालयको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्दै आफ्नो मन्तव्य यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार। Don't forget to subscribe our channel and hit the notification bell to get notified when we upload a new video.